मुलुकमा नवप्रवर्धन, वैज्ञानिक खोज, अनुसन्धान तथा विकासको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने हो। साथै प्रतिभाशाली युवा तथा अन्य व्यक्ति वा बालबालिकाहरूलाई प्रोत्साहन दिने नै हो। यस प्रकारको पुरस्कार अर्को उद्देश्य सहयोग गर्ने, हौसला प्रदान गर्ने र पुरस्कृत गर्ने पनि हो। यसबाट देशका युवा पिँढीलाई नवप्रवर्धनकारी कार्य गर्न प्रेरणा मिल्ने कुरालाई विश्वास गर्न सकिन्छ।